नमस्कार, होम कुकिङ च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ म डिफ्रेन्ट रेसिपी लिएर आएको छु परवलको। र सर्वप्रथम चाहिँ परवललाई राम्ररी तास्नु होला। सबैलाई मजाले पखालेर तास्नु होला र धेरै पाकेको परवल पनि नलिनु होला, काँचो काँचो टाइपकै परवल लिनु। अरु पनि सबै यसरी नै तास्नु होला। मैले चाहिँ सबै तासेको चाहिँ देखाएको छुइनँ। अब मैले चाहिँ यो सबै तासिसकेको छु र तपाईहरुले कट गर्दा चाहिँ थोरै मात्र एक साइडको मात्र कट गर्नु होला अनि भित्र रहेको त्यो परवल भित्रको निकाल्नुस्। अनि मैले चाहिँ यो सबै निकालिसकेको छु। सेम प्रोसेस हो, हजुरले त्यसरी नै गर्न सक्नुहुन्छ। अब चाहिँ हामी त्यो भित्र हाल्नलाई तयार गरौँ है त बनाउनको लागि। र पहिला चाहिँ तोरीको तेल हाल्ने अनि गहुँको पिठो चाहिँ मैले 2 टेबल स्पुन लिएको छु। हजुरहरूले बेसनको पनि युज गर्न सक्नुहुन्छ। यसलाई मजाले फ्राई गर्ने, यसको मजाले बास्ना नआउन्जेलसम्म मजाले फ्राई गर्नु होला। यो फ्राई भएको छ कि छैन भनेर चाहिँ हामीले कसरी थाहा पाउँछौँ भने यो मजाले बास्ना आउँछ। अब चाहिँ हजुरले क्युमिन पाउडर र धनियाको पाउडर हाल्नु होला। यसलाई पनि मजाले फ्राई गर्नुस्। मसलाहरू मजाले फ्राई भएपछि मात्र मिठो हुन्छ। अनि परवलको अघिको स्टफ हाल्नुस् त सेतो टाइपको। यो डिफ्रेन्ट नयाँ टाइपको रेसिपी छ। तपाईहरु पनि वाक्क हुनुभएको होला, एउटै खाँदा हुन्छ नि सब्जी बनाएर मात्र खाँदा। हजुरहरू चाहिँ नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्स्क्राइब गर्न नबिर्सिनु होला है। हजुरको साथ र सपोर्टको मलाई एकदम जरुरत छ। मैले चाहिँ भर्खरै यसमा चिल्ली पाउडर, सुपको पाउडर अनि ब्ल्याक पेपर एड गरेको छु र कलरको लागि भनेर बेसार एड गरेको छु। सबैलाई मजाले मिक्स गरेर चलाउनु होला र केही बेरको लागि यसलाई पकाउनु पर्छ। र थोरै साल्ट एड गर्नु होला स्वाद अनुसार। हजुरले मसला चाहिँ आफ्नो परवल अनुसार थपघट गर्न सक्नुहुन्छ है। यति नै बनाउनु पर्छ भन्ने नै छैन। र मसला पनि रेडी भइसकेको छ र मैले चाहिँ परवल भित्र त्यो मसला हाल्न थालिसकेँ। अघि मैले जुन एक साइडबाट कट गरेको थिएँ त्यहीँदेखि मसला हाल्ने। वन बाई वन सबैलाई यसरी फिलअप गर्दै जानु होला। हजुरलाई स्पुनले सजिलो लाग्छ भने स्पुनले हाल्नुहोस्। मलाई चाहिँ हातले सजिलो लाग्छ, हातले हाले। र सबै रेडी भइसकेको छ मसला हालेर। अब चाहिँ मैले सेम कढाईमा मस्टर्ड ओइल एड गरेँ। वन बाई वन एड गर्नुस्। अब यसलाई चाहिँ बिस्तारै चलाउनु होला हालेको केही बेरपछि। र यसलाई चाहिँ ढक्कन छोपेर 3 मिनेटको लागि छोप्नु होला। र हाम्रो रेडी भइसकेको छ परवल फ्राई पनि। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। राम्रो छैन भने राम्रो छैन पनि भन्नुहोस्, के कमजोरी छ मेरो सबै भन्नु होला है। म अरू पनि नयाँ रेसिपीहरू ल्याउँदै गर्छु। हस् त, धन्यवाद। आफ्नो फ्यामिलीसँग बसेर इन्जोय गर्नु होला। र हाम्रो फेसबुक पेजमा लाइक गर्न पनि नबिर्सिनु होला।